प्रोग्राम बन्द हुँदा चाहिँ दुःख लागिहाल्छ नि, र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि। जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न, किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अब विषयान्तर होइन भन्दा पनि अब यही गीतलाई नै कुरा गरौँ। सहकार्य बढिरहेको यो थम्बनेलको लागि हो। अर्को थम्बनेल के सबैमा उस्तै त हुनु भएन नि, एक पछि अर्को गर्दा जहिले पनि भाइ भनेर सम्बोधन गर्छु, अब त हिरो नै भन्छु। किनभने यति धेरै छक्का पन्जाको पियर भएर काम गरिसकेको छु, जहिले पनि माग्नु मेरो भाइ भनेर भन्छु म। आजदेखि माग्नु भन्दिनँ, मेरो हिरो भाइ भन्छु। उहाँ पनि मलाई दिदी भन्दै आएँ, पछि मैले यस्तो हिरो भएर खेल्नु रहेछ होइन। उहाँले पनि बेलैमा सोचेर यो चाहिँ हिरो हो, यो हो दाई नमस्कार भन्दै गरेर हुन्थ्यो होइन। त्यस्तो त्यो धेरै नै गाह्रो छ रोमान्टिक हुनुलाई, त्यो त्यस्तो खालको एक प्रकारले फिल नै आउँदैन ल। किन ढाँट्नु तपाईँलाई होइन, आफ्नै दिदी जस्तो लाग्छ, यता एकदम गाह्रो गरी नाचिरहेछु म। त्यहाँ माङ्गोले अघि दिदीमा दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकाल्छु मायाको किटाहरू सँगसँगै। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई, अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। केदार घिमिरे माङ्गले बुढाज्यूको छेउमा आए, भिडियोमा बिचरा देखिनु भएको छ है, कठै माया लाग्ने क्या। त्यत्रो मेहनत गरे लास्टमा पठाउने भयो नि त, अब आफ्ना कुरा अब के छ त कुरा केदारजीका। धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, गण्यमान्य व्यक्तित्वहरू, म्युजिक नेपालसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, अडियो टिम, भिडियो टिम, सबैजनालाई, तपाईँलाई छुट्टै। अनि सुरुमा यो गीतको कुरा आउँदाखेरि चाहिँ कता कता मलाई त्यो राम थापा दाईको ओजन, त्यो एउटा त्यो उहाँले गर्नुभएको एउटा त्यो त्यो उहाँको गरिमा त्यसलाई चाहिँ बचाउन सकिँदैन कि। मलाई यस्तै अर्को योभन्दा पहिला पनि एउटा त्यो मदन भण्डारीको रोल गर्नु पऱ्यो भनेर आएको थियो कि, त्यो बेला पनि मलाई त्यस्तै डर लागेको थियो होइन। कतैबाट पनि म देखिनँ कसरी मलाई मदन भण्डारी खेलाउनु लाग्नु भने जस्तै, अब यहाँ पनि म कसरी फिट हुन्छु भनेर मलाई एकदमै डर लागेको थियो। त्यो डर डरका बिच नै मैले गरेँ। त्यसपछि हाम्रो विक्रम सुवार यता कतै हुनुहुन्छ होइन, उहाँ ऊ पछाडि हुनुहुन्छ, उहाँ डाइरेक्टर साहब यसको। अनि त्यो भनेपछि अनि तपाईँले यो गीतमा म त छु, तर के मैले नाच्नु पर्छै पर्दैन भनेर सोधेँ। नाच्नु पर्छ भने त बर्बादै भइगयो, मलाई आउँदै आउँदैन। योभन्दा अगाडि पनि किनभने म योभन्दा अगाडि पनि त्यो मलाई नृत्य सिकाउने तपाईँले पनि चिन्नुहुन्छ, कमलादी मोडमा कल्चर थियो नि दुईजना साथीहरूको, राजेश लक्ष्मी हुनुहुन्थ्यो नि, मलाई जान्ने भएर डान्स सिकाउनु खोज्नु भएको, कल्चरै बन्द गरेर जापान पुग्नुभयो मलाई डान्स नसिकाउनु होला है एकदम, अँ उहाँलाई पनि डान्स सिकाउनु भयो एकदम, मलाई नसिकाउनु होला बर्बाद हुन्छ भने होइन, म शैली शैली मात्रै अलिअलि मात्रै दिन्छु हो, त्यति हो भने तपाईँ नेपालमा बस्न सक्नुहुन्छ भने। अनि हरिबिजोकै छ डान्सको त, बरु रुखतिरबाट फलाल्ने कानलातिर के गरेर यसमा अलिअलि गरिरहेको छु। विशेष गरी यसमा मैले यति राम्रो गीतमा मैले गर्न पाएँ, यस्तो मिठो स्वर होइन, नयाँ प्रतिभाहरू उहाँहरूको शब्दहरू पनि अझ थप गरेर यति मिठो स्वर भएर यस्तो राम्रो जोडीसँग काम गर्न पाउँदाखेरि होइन, म छक्कै परेको कुरा चाहिँ फेरि त्यो राम थापा दाईले कसरी थाहा पाउनु होला यो टिपाश्री माइकमा बसिरहन्छ पछि नेपालमा लकडाउन हुन्छ, लकडाउन बसि यसले केही काम पाउँदिन, एउटा चाहिँ माइतीमा कति बस्छौँ माइती कोही पौसीमा भन्ने एउटा गीत त्यसलाई चाहिँ त्यो बेला बनाइदिइराख्नुपर्छ भनेर अलिक थाहा पाएँ होइन, ठ्याक्कै मिलेर म्याच गरेँ त्यो पनि दिँदाखेरि त्यसमै होइन। यस्तै यस्तै छ कुरा भनेको, सबैलाई धन्यवाद। साँच्चीकै म एकदम खुसी लाग्यो, कतिवटा मलाई त्यो गीत हेर्दाखेरि हेर्नै गाह्रो हुन्छ मेरो आफ्नो त्यो डान्सहरू नमिल्या देखेर, यसमा चाहिँ मलाई ठिकै ठिकै अलिक राम्रै अलिअलि मिलेछ कि क्या हो जस्तो महसुस भएको छ। धन्यवाद सबैजनालाई, पहिलो काम गरिसक्नु धन्यवाद भयो। सहकार्य बढिरहेको यो थम्बनेलको लागि हो। सहकार्य बढिरहेको यो थम्बनेलको लागि हो।
अब यो माइक चाहिँ कसरी दिनु हुँदो रहेछ त माग्ने बुढाले दिपाजीलाई केदारजीले अब माग अब दिपाजीलाई चाहिँ केही भन्नका लागि आग्रह गर्दै यो भिडियोका बारे अर्को थम्नेल के सबैमा उस्तै त हुनु भएन नि थ्याङ्क यू माग्नु सबै कुरा त आइसक्यो तर मैले चाहिँ अब विशेष त सम्झिनुपर्ने हुन्छ जब रेडियो नेपालको प्राङ्गणमा हामी यताउति भुतारिरहेका हुन्थ्यौँ त्यहाँ राम थापा दाईलाई देख्दाखेरि र आज राम थापा दाईले नै गाउनुभएको गीत जुन गीत रिमेक भएर आएको छ त्यसलाई पनि यति मिठो गरेर सजाइदिनु भएको छ हाम्रो भीम भाइ हिमालजी अनि अन्जु पन्त होइन अनि राम दाईलाई सम्झिँदै गर्दाखेरि चाहिँ अघि माग्नुले भने जस्तै मेरो लागि नै लेख्दिए जस्तो लाग्छ यो गीत र दाईले त्यो बेलामा सोच्नुभयो आज मैले खेल्न पाएँ मेरो भाग्य म भगवान्लाई धन्यवाद दिन्छु र सबभन्दा ठुलो कुरा चाहिँ गीतमा म एकपछि अर्को गीतहरूमा खेलिरहेको छु म धन्यवाद दिन्छु दर्शकहरूलाई मलाई पचाइदिइरहनु भएको छ त्यो अर्थमा पनि र छक्का पन्जा अब लकडाउन अघि कुरा आइहाल्यो नरेशजीले भनिहाल्नुभयो के गर्ने त भन्दाखेरि चलायमान बनाउनको लागि केही न केही त गर्नुपर्छ भनेर हामीले टेलर पनि निकालेका थियौँ त्यो विशुद्ध हलको लागि थियो नभए हामीले युट्युबमा पनि हाल्न सक्थ्यौँ त्यो हालेनौँ किनभने हल नै चलायमान होस् तितर बितर घटनाहरू समाचारहरू सुनिरहँदाखेरि हामी चलचित्रकर्मी हौ हामीलाई पनि चित्त दुख्यो ल केही गरौँ न त केही गरेर भए पनि अगाडि बढाउँ भन्नको लागि हामीले टेलर बनाएको थियौँ वास्तवमा त्यो टेलर एकदमै व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चलचित्र क्षेत्रलाई नै चहल पहल होस् चलायमान होस् भन्नको लागि हो र मैले सम्झिनुपर्ने हुन्छ आज यहाँ त्यो चलायमान गर्नको लागि पनि त कसले दिन्थ्यो होला त त्यो गीत त्यो गीत सङ्गीत जसलाई जसले चाहिँ एउटा यत्रो ठुलो सबैजनाले झुम्ने गीत थियो त्यो ठुलो एउटा कृति भन्छु म राम थापा दाईको त्यो गीत हामीलाई दिनुभयो त्यसको लागि म म्युजिक नेपाललाई धन्यवाद दिन्छु म्युजिक नेपाल सन्तोष दाईले पनि आज इन्भाइट गरिएको थियो सन्तोष दाई आउनु पाउनु भएन स्तुति बहिनी हुनुहुन्छ र स्पेसली थ्याङ्क यू दिन्छु राजीवजी अनि मन्दिरा दिदीलाई उहाँहरूले आज तपाईँहरू गर्नुहोस् भन्नुभयो अनि यो गीत मिठो लागेको गीत नाच्न मन लागिरहेको थियो गुनगुनाउन मन लागिरहेको थियो भिडियो नै बनाउने अवसर पायौँ त्यो पनि हाम्रो लागि एउटा भाग्य नै भन्न ठान्छु कर्म त कतिले गरिरहेको हुन्छ तर भाग्यले साथ दिएन भने केही हुँदैन नि त्यस्तै कर्म गरिरहेको थियौँ आज यो भाग्यले हाम्रो पोल्टामा आयो यो गीत त्यसको लागि धेरै धेरै धन्यवाद म्युजिक नेपाललाई र यो सबै कुराको बावजुद जस्तो अब हाम्रो टिममा छक्का पन्जा टिमको डाइरेक्सन प्रोडक्सन नै छक्का पन्जा टिम छ र छक्का पन्जाको टिमको मेरो साथीहरूको जति बयान गरे पनि म थाक्दिनँ र शब्द पनि मैले अपुग हुन्छ जस्तो लाग्छ त्यति धेरै साथ र सँगसँगै लिएर हेरिरहनु भएको छ आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई र अर्को थ्याङ्क यू दिनुपर्छ मैले गीत त बनाउने भने तर आजकल म्युजिक भिडियो बनाउन त्यति सजिलो छैन एकदमै खर्चिलो छ होइन सोच्दाखेरि पनि एकचोटि ओहो यत्रो पैसा लाग्छ र भन्ने खालको कुराहरू आउँछ होइन त्यस कारणले गर्दा मैले साथ र सहयोग मागेँ हरपल चामललाई के एडभर्टाइजिङलाई नियोबाट हाम्रो कारोबार मिडियाको रेशम सर हुनुहुन्छ रेशम सरलाई आइएमईलाई अनि त्यसपछि धेरैवटा त्यस्तो कुराहरू थियो निर्मल दाईले अझै खर्च पुग्दैन भने अझै ल्याउनुपर्छ कि भन्ने पनि कुरा भएको थियो तर होइन हामीले स्थान दिँदाखेरि राम्रै गरी स्थान दिनुपर्छ अब नखोजौँ यतिमै ठिक छ हामीलाई पैसाभन्दा पनि यो कृतिलाई जोगाउन पाउँ यति नै कुरा थियो र यसरी नै अगाडि बढ्यौँ एकपछि अर्को गर्दा जहिले पनि भाइ भनेर सम्बोधन गर्छु अब त हिरो नै भन्छु किनभने यति धेरै छक्का पन्जाको पियर भएर काम गरिसकेको छु जहिले पनि माग्नु मेरो भाइ भनेर भन्छु म आजदेखि माग्नु भन्दिनँ मेरो हिरो भाइ भन्छु भाइ चाहिँ छोडेको छैन फेरि र स्पेसल थ्याङ्क यू दिन्छु सबैजनालाई यहाँ पत्रकार मित्रहरू आज विशेष त म्युजिक भिडियो त सार्वजनिक गऱ्यौँ तर आज यो माहौल एकदमै चहल पहलको माहौल बनेको छ
मलाई यति खुसी लागिरहेछ आज साच्चै नै नेपाली फिल्म नै पो प्रदर्शन हुन आँटेको हो कि त्यस्तो मलाई माहौल भएको छ र म अब चाँडै नै नेपाली चलचित्रको चलायमान हुन्छ भन्नेमा म एकदम धेरै विश्वस्त छु किनभने अस्ति भर्खर फिल्म हलमा जाँदाखेरि खचाखच दर्शक देख्दाखेरि आहा नेपाली फिल्म किन लागेन जस्तो मलाई फिल भइरहेको थियो तर अब त्यो त्यो देखिसकेको छ त्यो इनर्जी देखिसकेका छन् र हामीलाई खुसी लागिरहेछ र म्युजिक नेपालमा मोमो एपमा हाम्रो गीत आइसकेको छ युट्युबमा आइसकेको छ र सबैले हेरिदिनु होला आइसक्यो प्रिमियर होइन अँ हुँदैछ र अब अरू कुरा मलाई भन्नुपर्ने केही छैन आज दिपकजी हुनुहुन्न यहाँ दिपकजीले पनि सबैलाई नमस्ते र के कस्तो छ त्रुटिहरू त्यसलाई औलाइदिनु होला भन्नुभएको छ हामी पनि त्यही नै भन्छौँ र स्पेसली विक्रमजी टेकेन्द्रजी टेकेन्द्रजी त यस्तो मलाई वाउ लाग्यो दिदी भइहाल्छ नि भइहाल्छ भन्छ म चाहिँ एकदम आत्तिने कि काम गर्दाखेरि दिदी भइहाल्छ भन्नुहुन्थ्यो टेकेन्द्रजी एकदमै यु डिड गुड जब अनि त्यसपछि विक्रमजीलाई एकदमै सजिलो स्टेपहरू दिएर हामीलाई हलुका देखाइदिनु भएको छ मेकअप पर्सनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु हाम्रो सुरबिन भाइ पनि छ यहाँ हाम्रो पोखराबाट तुषार भाइ आ छन् किशोर भाइ यहाँ छन् सबैजना जसले मलाई माया गरेर आउनु भएको छ आशीर्वाद दिनको लागि उहाँहरूलाई म सम्झिन चाहन्छु र विशेष त सम्झिन चाहन्छु नरेशजीलाई नरेशजीले यति मिठो गरेर प्रेजेन्ट गर्नुहुन्छ कि नरेशजीको कार्यक्रममा त उभिन मात्रै पाइरहेको पनि हुन्थ्यो जस्तो लाग्छ मलाई एकदमै रमाइलो लाग्छ र सबैलाई धन्यवाद अब मेरो शब्दहरू केही छैन सबै एड एजेन्सीलाई धन्यवाद सबै स्पेसली हिमालजी अन्जु पन्तजी हुनुहुन्न यहाँ अनि भीमजी सबैलाई धन्यवाद र स्पेसल धन्यवाद हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु होला आज बिहान मैले विजयजी तपाईँ प्रोग्राममा 4 बजे है भनेर भन्दाखेरि दिदी रुने होला भन्नुभएको थियो तपाईँले मन पराइदिनु भयो म हाँस्छु थ्याङ्क यू सो मच थ्याङ्क यू एभ्री वान थ्याङ्क यू नरेश त यहाँ एकचोटि एकदम गाह्रो छ जस्तो दिदीले अघि भन्नुभयो नि दिदी उमेरले मभन्दा बहिनी हुनुहुन्छ मैले दिदी भन्छु उहाँ पनि उमेरले भाइ हुनुहुन्छ म दाई भन्छु उहाँलाई किनभने उहाँको दाई चाहिँ मेरो क्लासमेट हुनु हुँदो रहेछ पछि मात्रै थाहा उहाँ पनि मलाई दिदी भन्दै आएँ पछि मैले यस्तो हिरो भएर खेल्नु रहेछ होइन उहाँले पनि बेलैमा सोचेर यो चाहिँ हिरो हो यो हो दाई नमस्कार भन्दै गरेर हुन्थ्यो होइन त्यस्तो त्यो धेरै नै गाह्रो छ रोमान्टिक हुनुलाई त्यो त्यस्तो खालको एक प्रकारले फिल नै आउँदैन होला किन ढाँक्नु तपाईँलाई होइन आफ्नै दिदी जस्तो लाग्छ यसलाई एकदम गाह्रो गरी नाचिरहेछु म त्यहाँ यो त बस्नु नि बेर छैन हाम्रो सल्लाह मिल्यो भने त के बेर्ने होइन अँ यो त कुरो भयो भने त भन्नु सक्दैन पहिलो कुरा चाहिँ रोयल्टीको पनि तपाईँहरूले सबै कुरा दायरा बुझ्नुपर्ने हुन्छ तपाईँको क्रिएटर्स पार्टको रोयल्टी जुन एउटा नेपालमा चाहिँ नि 3 आधिकारिक संस्था छ पहिलो म्युजिक रोयल्टी कलेक्सन सोसाइटी अफ नेपाल त्यसपछि पर्फर्मर सोसाइटी अफ नेपाल र अरू म्युजिक प्रड्युसर सोसाइटी अहिले त फिल्म पनि जोडिया छ त्यसमा 3 आधिकारिक संस्था नेपाल नेपालको सरकारले आधिकारिक दिएको संस्था मात्र छ जसले रोयल्टी उठाउन सक्छ अब त्यसमा पनि के हुन्छ भन्दाखेरि टेरिटोरी बेस्ड रोयल्टी हुन्छ र तपाईँको इन्टरनेसनल रोयल्टीको चाहिँ त्यसमा बायोलेटरल एग्रिमेन्ट्सहरूको चाहिँ नि इस्युजहरू आउँछ र म्युजिक नेपालसँगै रोयल्टीको विषयमा कुरा गर्दाखेरि चाहिँ म्युजिक नेपालले चाहिँ आफ्नो तर्फबाट जति पनि हिजोको दिनमा उत्पादन गरेका कन्टेन्टहरू एल्बमहरू जे थिए त्यसमा हामीले चाहिँ रोयल्टी दिने गरेकै छौँ
त्यसमा चाहिँ हामीले प्राप्त गरेको अमाउन्टको रोयल्टी हो, क्रिएटर्सको पार्टको पर्फर्मेन्स रोयल्टिजहरू चाहिँ सोसाइटीले उठाउनुपर्छ। सोसाइटीको उसमा चाहिँ टारिफ डिफाइन गर्ने रोल चाहिँ सोसाइटीको हुन्छ। र जहाँसम्म लाग्छ अब रिक्रिएट भएको केसमा चाहिँ आंशिक रूपमा ओरिजिनल क्रिएटर्सहरूले पनि रोयल्टी पाउनु नै हुन्छ र अहिलेका क्रिएटर्सहरू पनि आंशिक रोयल्टी पाउनु नै हुन्छ। र म्युजिक नेपालको केसमा पनि डेफिनेटली अहिलेको क्रिएटर्सहरूलाई पनि हामीले एड्रेस गर्नैपर्ने हुन्छ र हिजोका क्रिएटर्सलाई त ओरिजिनल क्रिएटर्सलाई माया मार्न सकिन्न, उहाँहरूलाई पनि दिनैपर्ने हुन्छ। र आजको यो उसबाट नै एउटा जानकारी पनि के गरौँ भन्दाखेरि म्युजिक नेपालको धेरै विषयमा रोयल्टीको विषयमा आइ नै रहन्छ। वास्तवमा हामीले रोयल्टी चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि हिजोका दिनमा जो ओनर्स हुनुहुन्छ त्यो एल्बमका जसले प्रड्युस गर्नुभयो उहाँहरूलाई हामीले 15% रोयल्टी दिने नै गरेको छौँ। र त्यसबाहेक पनि सङ्गीतकारलाई 5%, गीतकारलाई 5% र गायकलाई 5% गरेर टोटलमा 30% त हामीले डिस्ट्रिब्युट गर्ने गरेकै छौँ। र यसलाई चाहिँ नि हामीले अब भन्नु वार्षिक रूपमा चाहिँ नि एउटा हाम्रो हिसाब हुन्छ, त्यसमा चाहिँ नि रोयल्टी जाने गरेकै छ होइन। जस्तो नारायण गोपाल राईहरूको चाहिँ नारायण गोपालको प्रतिष्ठान छ, त्यहाँ जाने गरेको छ भन्दाखेरि नातिकाजीहरूको पनि त्यस्तो प्रतिष्ठानले जाने गर्नुभएको छ। त्यस्तै गरी अब जो चाहिँ नि जस्तो हकदाबी गर्ने पनि हुनुहुन्छ, कतिपय अग्रश्रष्टाहरूको चाहिँ नि आफ्नो परिवारको सदस्यहरूलाई उहाँहरूले हस्तान्तरण पनि गर्नुभएको छ। कसरी चाहिँ रोयल्टी उठाउन सक्नुहुन्न, उहाँहरूले चाहिँ नि अख्तियारीनामा दिनुहुन्छ रोयल्टी उठाउनुको लागि, त्यसरी चाहिँ रोयल्टी विवरण वितरण गर्ने गरिएका छौँ। अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै मिडियामा नआउँदाखेरि यो विषय चाहिँ ओझेलमा पर्दो रहेछ। जुन संस्थाले आफ्नो यो भनौँ लगभग 40 वर्षको इतिहासमा सुरुवातै रोयल्टीबाट स्टार्ट गरेको छ दिनलाई, अब त्यसमा मान्छेको आफआफ्नो धारणा हुनेछ। कोही कोही कसैलाई चित्त बुझेन भन्नेमा दिएको प्रक्रियागत कुरालाई ओझेलमा पार्न चाहिँ पुगेर हुँदैन जस्तो लाग्छ। प्रोग्राम बन्द हुँदा चाहिँ दुःख लागिहाल्छ नि, दुःख लागिहाल्छ। र यो टिकटकमा पनि देखिरहनु भएको छ मैले जितु नेपालजीलाई, र फेरि पनि अरू कार्यक्रम पनि राम्रो आउँछ नि। जितु नेपालजी एउटा मात्रै कार्यक्रममा त सीमित हुनुहुन्न, किनभने राम्रो ट्यालेन्टेड एक्टर हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा अब विशालतर होइन भन्दा पनि अब यही गीतलाई नै कुरा गरौँ। हजुरले यस्तो छ, म छिटो छिटो खेल्दिनँ, छिटो छिटो खेल्नेहरूले थोरै थोरै लिनुहुँदो रहेछ। अब अलिक धेर भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ। हो तपाईँहरूले त यत्रो 1 वर्ष फिल्म यो केही पनि खेल्नु भएन, अन्त अलिक धेरै होस् भनेर ठ्याक्क दिनुहुन्छ। मैले त्यस्तो माग्ने गरेकै मागेर माग्ने भएको होइन भनेर त्यो चाहिँ मैले माग्ने भन्दा पनि उहाँहरूले नै दिनुहुन्छ। हो तपाईँहरूले त यत्रो 1 वर्ष फिल्म यो केही पनि खेल्नु भएन, अन्त अलिक धेरै होस् भनेर ठ्याक्क दिनुहुन्छ। मैले त्यस्तो माग्ने गरेकै मागेर माग्ने भएको होइन हजुर धन्यवाद। मान्नेले आफूलाई हिरो ठानेको छैन, म के हिरोइन हुनु त्यो पनि कुरा छ होइन। छक्का पन्जा चारमा चाहिँ यसकै फेरि फेरिमा केही त बस्छ, हामी दुईजना छक्का पन्जा चार छक्का पन्जा वानदेखि नै खेलिरहेछौँ, यसकै फेरि फेरि केही त कथा आइहाल्छ होइन। मेन कथा चाहिँ अरू नै हुन्छ होइन, त्यो कुरा चाहिँ अब अहिले भन्न मिल्दैन किन दिपकजी स्क्रिप्टमा हुनुहुन्छ, त्यो पनि भन्न मिलेन। त्यस कारणले गर्दा छक्का पन्जाको छक्का पन्जा भन्ने बित्तिकै माग्ने बुढा र मेरो पियर खोजिहाल्नुहुन्छ यहाँहरूले। त्यस कारणले गर्दा यसलाई चाहिँ एक किसिमको छक्का पन्जा चारमा यो कथा
यो यही कथा राख्यो भने त फेरि मजा आउँदैन. केही न केही चाहिँ माग्नु. माग्नुले अघि दिदीमा दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकालिदिन्छु मायाको किटाई सँगसँगै. माग्नुले अघि दिदीमा दिदीसँग फिलिङै आएन भने अब म कुटी कुटी फिलिङ निकालिदिन्छु मायाको किटाई सँगसँगै.